नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल बजार च्यानल। र आज चाहिँ हामीसँग Redmi को 13C भन्ने मोडल आएको छ र आज हामी यसको अनबक्सिङ गर्न गइरहेको छौँ। Redmi 13C चाहिँ Redmi 12C को एउटा सक्सेसर पनि हो। प्राइस एन्ड भेरिएन्टको बारेमा तपाईँहरूलाई भनिने छौँ। त्यो भन्दाखेरि चाहिँ क्विक अनबक्सिङ गरौँ, हेरौँ बक्समा हामीले के पाउनेछ। यो रहेको छ Redmi 13C को बक्स, जुन चाहिँ अलिकति युनिक छ। Redmi 12C को कम्पेरिजनमा टोटली डिफ्रेन्ट छ बक्स चाहिँ। रेड कलरको माथिपट्टि तल व्हाइट र यसको तपाईँको फ्रन्टमा तपाईँलाई यसको जुन हाइलाइटिङ पोइन्ट राखिदिएको छ 6.74 इन्चको एकदमै बिग डिस्प्ले भएको फोन रहेको छ। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले फोन पाउँछौँ, जुन चाहिँ मसँग भएको चाहिँ ब्ल्याक कलरको रहेको छ। र फोनको मैले इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ फोन चाहिँ एकदमै लाइट फिल हुन्छ। वेट हेर्ने हो चाहिँ 192 ग्रामको वेट रहेको छ, तर पनि यो फोनको वेट चाहिँ एकदमै लाइट फिल हुन्छ तपाईँलाई हातमा। फोनलाई पहिले हामी साइडमा राख्छौँ र यसको बक्समा के छ त्यो हेर्छौँ होइन। र बक्समा हामीले पाउँछौँ एउटा सिम इजेक्टर टुल, त्यसपछिबाट हामीलाई यसमा चाहिँ टिप्यू केस पनि दिएको छैन, जुन चाहिँ नर्मली रेडमीको हरेक फोनमा ट्रान्सप्यारेन्ट केसहरू देखिरहेका छौँ। तर यो फोनमा चाहिँ हामीले कभर चाहिँ पाउँदैनौँ, त्यो चाहिँ नराम्रो खबर हो तपाईँहरूको लागि। र यसमा आउँछ हामीलाई टाइप सी केबल, जुन चाहिँ USB टाइप सी केबल रहेको छ। र अर्को आउँछ तपाईँलाई यसमा एडेप्टर, जुन चाहिँ जम्मा 10 वाटको मात्र एडेप्टर रहेको छ। एटलिस्ट 18 वाट अथवा 22 वाटको चार्जर दिएको भए अझ बेटर हुन्थ्यो। यसमा चाहिँ हामीले जम्मा 10 वाटको चार्जर पाउँछौँ, तर फोनले सपोर्ट चाहिँ 18 वाटसम्म गर्छ है। सबै कुरालाई साइडमा राखेर अब हामी फोनतर्फ लाग्छौँ र फोनलाई चाहिँ पहिलो बुट गर्छौँ। र बुट गर्नुभन्दा अगाडि यसको पोर्टसनबाट पनि कुरा गर्नुपर्ने हुन्छ। यसको मुनिपट्टि पाउँछौँ हामीले टाइप सी पोर्ट, त्यसको साइडमा स्पिकर ग्रिल र अर्को साइडपट्टि प्राइमेरी माइक्रोफोन। राइट साइडपट्टि हेर्नु चाहिँ पावर बटन, त्यसकै माथिपट्टिबाट फिङ्गरप्रिन्ट सेन्सर, त्यसको माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन। र लेफ्ट साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ। यसमा चाहिँ तपाईँको डेडिकेटेड एसडी कार्ड स्लट पनि छ, जुन चाहिँ ट्रिपल स्लट भएको फोन रहेको छ। फोन भइसकेको छ बुट र तपाईँहरूलाई यो फोन देख्न सक्नुहुन्छ। डिस्प्ले जुन एकदमै ठुलो रहेको छ यसको डिस्प्ले, र यसको बेजल्सहरू चाहिँ अलिकति ठुलो देखिन्छ। जुन फोनमा डिस्प्लेमा हेर्नु झट्ट बेजल्समा आँखा जान्छ, तर केही छैन। यसको प्राइस पनि एकदमै कम छ नि त, त्यो कारणले गर्दा पनि होला बजेट रेन्जको फोनहरूमा बेजल्सहरू अलिकति ठुलो भएको पाउँछौँ हामीले होइन। अब कुरा गरौँ यो फोनको प्राइस एन्ड भेरिएन्टको बारेमा। र प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो 6GB ऱ्याम 128GB भेरिएन्टको चाहिँ जम्मा 16,000 प्राइस रहेको छ भने 8GB ऱ्याम 256GB भेरिएन्टको चाहिँ 19,000 प्राइस रहेको छ, जुन चाहिँ प्राइस वाइज एकदमै एग्रेसिभ देखिन्छ। किनभने 8,256मा चाहिँ सबैभन्दा सस्तो फोन यसलाई भन्न सक्छौँ हामीले। त्यो कारणले गर्दाखेरि प्राइस चाहिँ एकदमै एग्रेसिभ देख्छु म यो फोनको। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ हामीले पछाडिपट्टि चाहिँ यसको प्लास्टिक बिल्ड डिजाइन पाउँछौँ। फ्रेम पनि यसमा हामीले प्लास्टिक पाउँछौँ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो होइन। र यसको चाहिँ तपाईँको डिजाइन हेऱ्यो भने चाहिँ पछाडिबाट ठ्याक्कै रेडमीको जुन प्रिभियसली लन्च Redmi 12 को जस्तै डिजाइन छ, तर यसमा चाहिँ एउटा क्यामेरा कम देखिन्छ। दुईवटा अगाडि ठुल्ठुलो गोलो, जुन चाहिँ बेन्को S1 जस्तो देखिन्छ यसको पछाडिको डिजाइन पछाडिबाट हेर्दाखेरि। र पछाडिको तपाईँको यो म्याट फिनिस भएको कारणले गर्दाखेरि चाहिँ एकदमै हातको प्रिन्टहरू बस्दैन यो फोनमा, त्यो एउटा राम्रो लाग्यो मलाई। र ग्रिप पनि राम्रै छ र फोन चाहिँ एकदमै ठुलो छ फोन हातमा लिँदाखेरि चाहिँ। र यसको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ हामीले 6.74 इन्चको HD+ को IPS डिस्प्ले पाउँछौँ, जुन चाहिँ डिस्प्ले क्वालिटी चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ राम्रो नै देखिन्छ। र यो फोनमा चाहिँ हामीले पछाडिपट्टिको क्यामेरा हेर्ने हो भने चाहिँ मेन सेन्सर 50 मेगापिक्सलको रहेको छ र 2 मेगापिक्सलको म्याक्रो, र अर्को चाहिँ 0.8 मेगापिक्सलको VGA क्यामेरा दिएको छ, जुन चाहिँ नर्मल्ली अब खासै युजफुल त हुँदैन त्यो होइन। अब 3टा क्यामेरा छ भनेर क्वान्टिटी देखाउनको लागि मात्र रेडमीले हालिदिएको छ यसमा, त्यो चाहिँ एउटा नराम्रो लाग्यो मलाई। र क्यामेराको जुन क्वालिटी हेर्दाखेरि चाहिँ ठिकै छ, यतिको प्राइस रेन्जको लागि चाहिँ यतिको क्वालिटीलाई चाहिँ हामीले राम्रो नै भन्नुपर्ने हुन्छ। र क्यामेराको जुन तपाईँहरूलाई क्वालिटी जुन स्याम्पल पनि हामीले तपाईँलाई देखाउन सक्छौँ होइन, यो हेर्न सक्नुहुन्छ क्यामेराको यो स्याम्पलहरू चाहिँ यस्तो छ। यो फोनको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सल क्यामेरा पाउँछौँ, जुन चाहिँ फ्रन्ट क्यामेरा पनि राम्रो नै देखिन्छ। र फ्रन्टबाट तपाईँले पोर्ट्रेट पनि खिच्न सक्नुहुन्छ। र भिडियो क्वालिटीको कुरा गऱ्यो भने ब्याकमा पनि हामीले 1080p 30fps रेकर्ड गर्न सक्छौँ, फ्रन्टमा पनि तपाईँले 1080p 30fpsमा रेकर्ड गर्न सक्नुहुन्छ। र यो फोनको मेन हाइलाइटिङ पोइन्टको कुरा गर्नुपर्दा चाहिँ जुन Xiaomiले क्लेम गरेको छ पर्फर्मेन्स हो। र पर्फर्मेन्सको कुरा गर्नुपर्दा यो फोनमा चाहिँ हामीले एकदमै राम्रो चिपसेट, जुन चाहिँ MediaTek Helio G85 को प्रोसेसर पाउँछौँ। प्रोसेसर चाहिँ अलिकति पुरानो हो, अलिकति पहिले नै युज भएको प्रोसेसर हो, जुन चाहिँ रेडमीको 12C मा पनि यही प्रोसेसर देखिन्थ्यो। र यसमा पनि हामीले त्यही MediaTek Helio G85 नै प्रोसेसर पाउँछौँ, जुन चाहिँ राम्रो नै छ प्रोसेसर वाइज पनि पर्फर्मेन्स वाइज पनि। अक्टाकोर प्रोसेसर हो, 4G प्रोसेसर हो, 2.0 GHz को म्याक्सिमम क्लक स्पिड रहेको छ। Mali G52 को GPU पनि रहेको छ यसमा, जसले गर्दा तपाईँको गेमिङको लागि पनि राम्रै छ यो फोनमा चाहिँ। र जाइरो चाहिँ यसमा हामीले पाउँदैनौँ, जुन कुरा चाहिँ यसको नराम्रो रहेको छ। यदि तपाईँहरू चाहिँ PUBGहरू खेल्नुहुन्छ भने तपाईँको लागि यो फोन चाहिँ अलिकति राम्रो छैन भन्नुपर्ने हुन्छ। फ्री फायरहरू चाहिँ मजाले चल्छ, राम्रो छ गेमिङ पर्फर्मेन्सहरू पनि। यसको गेमिङको भिडियो पनि हामी छुट्टै तपाईँहरूलाई दिने नै छौँ। र यो फोनमा चाहिँ हामीले फिङ्गरप्रिन्ट साइड माउन्टेड पाउँछौँ, फिङ्गरप्रिन्ट पनि राम्रो छ। एक्सेलेरोमिटर पनि छ यसमा, र कम्पास सेन्सर पनि हामीले पाउँछौँ। NFC चाहिँ यो फोनमा हामीले पाउँदैनौँ। र
आइआर ब्लास्टर पनि यो फोनमा चाहिँ छैन, जुन चाहिँ रेडमीको हरेक फोनमा हुन्छ, तर यसमा चाहिँ रेडमीले आइआर ब्लास्टर हटाइदिएको छ कस्ट कटिङको लागि पनि होला। र यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 5000 mAhको ब्याट्री पाउँछौँ र तपाईँलाई 10 वाटको चार्जर बक्समा दिएको छ, जुन चाहिँ टाइप सी चार्जर रहेको छ। र यसले चाहिँ सपोर्ट चाहिँ 18 वाटसम्म गर्छ, तर बक्समा चाहिँ हामीले 10 वाटसम्मको मात्र पाउँछौँ। एटलिस्ट 18 वाटको चार्जर बक्समै दिएको भए अझ राम्रो हुन्थ्यो। यो फोनको चाहिँ ओभरअल कुरा गर्नुपर्दा चाहिँ मलाई यो फोनको जुन प्राइस अनुसारले चाहिँ यसको स्पेक्स हेर्दाखेरि एकदमै राम्रो लाग्यो। बजेटमा चाहिँ भ्याल्यु फर मनी टाइपको फोन छ यो होइन। रेगुलर युजको लागि चाहिँ, नर्मल युजको लागि फोनहरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो फोन एकदमै पर्फेक्ट हुन्छ।